राखेर गएको छु। अलिकति बटारेर उस गरेको भए पनि यहाँबाट एउटा त्यो रेड अथवा रातो तारमा चाहिँ मैले फेस दिएको छु भने यता अरु समग्र
हेलो साथीहरू नमस्कार। यस भिडियोमा हामीले इंडक्शन चुलो बनाएका छौं घरेलु हिसाबले। त्यसकारण अब म तपाईलाई कनेक्सनको बारेमा बताउँदै छु, यसमा कनेक्सन कसरी भएको छ भनेर। तसर्थ यो तार चाहिँ यहाँबाट त्यहाँ गएको छ। यसरी यो मेन हाम्रो पावर सकेटमा जाने तार दुईवटा न्यूट्रल र फेज रहेको छ भने त्यहाँबाट यसरी भित्र आएर यहाँबाट लाइन डिस्ट्रिब्युट गर्नको लागि मैले यसरी चाहिँ तयार गरेको छु। दुईटालाई यसरी राखेर गएको छु। अलिकति बटारेर उस गरेको भए पनि यहाँबाट एउटा त्यो रेड अथवा रातो तारमा चाहिँ मैले फेज दिएको छु भने यता अरु समग्र तारहरुलाई चाहिँ न्यूट्रल, जस्तै यो चुलोबाट एउटा तार चाहिँ न्यूट्रल र एउटा तार इन्डिकेटरबाट न्यूट्रल र अर्को फेजमा दिएको छु। त्यसैगरी अर्को एउटा वायर न्यूट्रल अर्को चुलोको इन्डक्सनको चुलोको पछाडिपट्टि मैले दिएको छु भने अर्कोतिर फेज तारलाई जुन स्विचको माथिल्लो टर्मिनलमा मैले डाइरेक्ट पास दिएको छु भने माथिल्लोमा एउटा चाहिँ इन्डक्सन चुलोबाट जाने र अर्कोमा चाहिँ इन्डिकेटरमा बल्ने दुईवटा वायरहरू मैले एकै ठाउँमा एउटै पोर्टमा मैले राखेको छु। यसरी साथीहरू मैले चाहिँ यो इन्डक्सन चुलोको कनेक्सन गरेको छु। हजुरहरूलाई मन पर्यो लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।